नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सोमबार देशभर सरकार विरुद्ध विरोध प्रदर्शनका लागि कांग्रेस कार्यकर्ताले निकाले देशभर र्याली। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले आयोजना गरेको हो देशव्यापी विरोध प्रदर्शन। हेटौडामा सम्बोधन गर्दै सरकारकै कारण सडकमा राजा आऊ देश बचाओको नारा लागेको सभापति शेरबहादुर देउवाको आरोप। सभापति शेरबहादुर देउवाद्वारा प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीसँग मिलेको त होइन भन्ने शंका समेत व्यक्त। व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको गृहमन्त्री रामबहादुर थापाको भनाई। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कोरोनाका कारण उत्पन्न भएको संकटबाट अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको गृहमन्त्री थापाको भनाई। अहिलेको प्रणाली र संविधानलाई नै उल्ट्याउने अवसर आएको निष्कर्षसहित राजावादीहरू समेत सक्रिय भएको गृहमन्त्री थापाको दावी। सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास गरिरहेको पनि मन्त्री थापाको भनाई। प्रमुख प्रतिपक्षी दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरे पनि सरकारलाई कसैले विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाको भनाई। पार्टीभित्र बसेर सरकारलाई कमजोर बनाउने काम भइराखेको अवस्थामा स्थायी कमिटी बैठक बसेको र त्यहीँबाटै समस्या समाधान हुने पनि थापाको दावी। सृजनात्मक कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सवमा साहित्य र कलाको माध्यमबाट देशको एकतालाई प्रतिनिधित्व गर्न सकिने मन्त्री भट्टराईको भनाई। साहित्य र कलाको माध्यमबाट देशमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र भौगोलिक एकता कायम राख्न सकिने मन्त्री भट्टराईको धारणा। मान्छेमा हुने आलोचनात्मक चेतनालाई सम्मान गर्नुपर्ने, तर त्यस्ता आलोचनात्मक चेत सृजनात्मक समृद्धि र राष्ट्रिय एकताको लागि हुनुपर्नेमा मन्त्री भट्टराईको जोड। प्राज्ञिक कविहरूले समाजका अग्रगामी विषयहरूलाई कलमको माध्यमबाट उजागर गर्न अझ बढी भूमिका खेल्नुपर्नेमा पनि मन्त्री भट्टराईको जोड। आगामी 2 वर्षभित्र सबै जनताको घरमा विद्युत पुग्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको दावी। नेपालमा 92% जनताको घरमा मात्रै विद्युत पुगेको र आगामी दिनमा 8% जनतालाई विद्युतको पहुँचमा ल्याउने गरी सरकारले काम गरिरहेको मन्त्री पुनको भनाई। यस वर्षको अन्त्यमा प्रदेश नम्बर 2 बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा पूर्ण विद्युतीकरण गर्ने योजना रहेको मन्त्री पुनको भनाई। कपिलवस्तुमा सब स्टेशन निर्माण भएपछि जनताले राहत पाएको प्रतिनिधि सभा सदस्य ब्रिजेश कुमार गुप्ताको भनाई। कपिलवस्तु जिल्लामा बाणगंगा नदीका कारण कटान बढेको सांसद गुप्ताको भनाई। कपिलवस्तु खेतीको भण्डार भएकाले सिँचाइको समस्या हटाउन राप्ती सुराई डाइभर्सन अर्थात् नौमुरे सिँचाइ योजना कार्यान्वयन हुनुपर्नेमा गुप्ताको जोड। कपिलवस्तुमा सिँचाइ समस्या भएकाले सरकारले सिँचाइमा लगानी गर्नुपर्ने लुम्बिनी प्रदेश सभा सदस्य दीर्घनारायण पाण्डेको भनाई। उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत भएकाले नजिक रहेका घर संरचना सुरक्षाको जोखिममा। चोक तथा गल्लीमा रहेका काठमाडौँका पेट्रोल पम्पले न्यूनतम सुरक्षा मापदण्ड पालना नगर्दा यसले भविष्यमा ठूलो जोखिम न्यून्याउने निश्चित। आइतबार साँझ ललितपुरको ग्वारको स्थित एक पेट्रोल पम्पमा भएको थियो भीषण आगलागी। उपत्यकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्गमिटर अर्थात् 8 आना जग्गा र सडकतर्फको मोडा कम्तीमा 20 मिटर हुनुपर्ने नियम। तर उपत्यकामा सञ्चालित धेरै जसो पेट्रोल पम्पलाई यो नियमावलीले सकेको छैन छुन। अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थ भनेपछि यसको प्रयोग र भण्डारणमा पनि विशेष सुरक्षा अपनाउनु पर्नेमा सरकारवालाको जोड। तर काठमाडौँ उपत्यकामा रहेका पेट्रोल पम्पले न्यूनतम सुरक्षा व्यवस्था नगर्दा यसले जुनसुकै बेला पनि जोखिम निम्त्याउन सक्ने खतरा। आइतबारको पेट्रोल पम्पमा आगजनीको घटनापछि उपत्यकामा रहेका जोखिमयुक्त पेट्रोल पम्पलाई कसरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न सकिन्छ भन्ने अध्ययन सुरु। कतिपय पम्प सञ्चालक सम्पर्कमा नआएको र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने नेपाल आयल निगमको भनाई। उपत्यकामा 80 देखि 90 वटा मापदण्ड विपरीत रहेका छन् पेट्रोल पम्प।
अति प्रज्वलनशील पदार्थ बिक्री वितरण गर्ने स्थल मापदण्ड अनुसार सञ्चालन नहुँदा यसले गम्भीर सुरक्षा खतरा बढाएको सरकारवालाको भनाइ। देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको संघीय मामिला मन्त्री हृदय त्रिपाठीको भनाइ। काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवसमा स्थानीय तहको भूमिका देशको राजनीतिक प्रणालीमा अडिएको मन्त्री त्रिपाठीको भनाइ। स्थानीय तहको काम कारबाहीमा अहिलेको व्यवस्थालाई सफल बनाउने अथवा औचित्यहीन बनाउने भन्ने निर्भर रहेको पनि मन्त्री त्रिपाठीको दाबी। संघीय लोकतान्त्रिक गणतन्त्र कसैको कृपामा प्राप्त नभएकाले कसैले पनि समाप्त पार्न नसक्ने मन्त्री त्रिपाठीको दाबी। कोभिडको समयमा स्थानीय तहले गरेको काम कारबाहीबाट नै संघीयता आवश्यक छ भन्ने पुष्टि भइसकेको पनि मन्त्री त्रिपाठीको दाबी। काठमाडौँमा अस्थायी बासिन्दा धेरै भएकाले काठमाडौँलाई सफा स्वच्छ हराभरा धुलोमुक्त र हिलोमुक्त बनाउन सबैको साथ आवश्यक रहेको मेयर साकेको भनाइ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 18 जनाको मृत्यु। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट 1716 जनाको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,49,244 पुगेको मन्त्रालयको भनाइ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 842 रहेको मन्त्रालयद्वारा जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटानका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु। विमानस्थलको डाँडा कटानका लागि डिभिजन वन कार्यालय पोखरामा स्वीकृति मागेपछि वन कार्यालयले सुरु गरेको हो वातावरणीय प्रभाव मूल्याङ्कन। वनमा रहेका 600वटा रुख कटान गर्नुपर्ने देखिएको वन कार्यालयको भनाइ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने वन कार्यालयको भनाइ। विमानस्थलको अनुरोधमा 600वटा रुख हटाउनका लागि नम्बरिङ गर्ने काम भइरहेको वन कार्यालयद्वारा जानकारी। वन सम्बन्धी कार्यविधि अनुसार विमानस्थलले एक रुख बराबर 25 रुख हुर्काएर वन विभागलाई जिम्मा लगाउनु पर्नेछ व्यवस्था। ठूला विकासका आयोजनाका नाममा वन विनाशलाई नियन्त्रण नगर्दा वन मासिँदै गएको वन संरक्षण कर्मी राजु आचार्यको भनाइ। विमानस्थल निर्माण सम्पन्न हुनै लाग्दा समेत जग्गा प्राप्ति गरी बिरुवा हुर्काउने प्रक्रिया अगाडि नबढ्नुले रिठेपानी डाँडा कटान प्रभावित हुने आशंका। 11 वर्षदेखि अलपत्र रहेको सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित छिन्नमस्ता रमपुरा सडक खण्डमा पर्ने घोरदह नदीको पुल निर्माण कार्य सुरु। 2066 सालमै निर्माण सुरु भएर अलपत्र रहेको पुलको विषयमा जनता टेलिभिजनमा समाचार सार्वजनिक भएपछि सुरु भएको निर्माण कार्य। 1,25,00,000 सम्झौता भएर निर्माण सुरु भए पनि 11 वर्ष बितिसक्दा समेत पूरा हुन सकेको थिएन निर्माण कार्य। उखु मिलले वर्षौंदेखिको उखुको बक्यौता रकम नदिँदा किसानहरू आन्दोलन गर्न बाध्य। मिल उद्योगीले बक्यौता रकम नदिँदा किसानहरूलाई आर्थिक समस्या। बिचौलिया र व्यापारीले भने त्यही किसानको मेहनतको नगदे बालीलाई उधारोमा खरिद गरेर दिनानुदिन लिन्छन् उच्च आम्दानी। उखु किसानले 90 करोड रुपैयाँ भुक्तानी पाउनुपर्ने माग गर्दै गरिरहेका छन् काठमाडौँमा विरोध प्रदर्शन। उखु किसानहरू आफ्नो उत्पादनको मूल्य पाऊ भन्दै राजधानीका सडकमा पोखिरहेका छन् आफ्ना पीडा। वर्षौंदेखि उखुको भुक्तानी नपाएको भन्दै चिसो दिनमा राजधानीका सडकमा तातिनुपर्ने किसानको बाध्यता। मुख्य आय स्रोत उखु खेती भएकाले भुक्तानी नपाउँदा अहिले आफ्नो परिवार घर न घाटको भएको किसानको दुखीसो। समृद्ध बन्ने त टाढै जाओस्, श्रमको मूल्य पनि नपाउँदा देशका किसानको दुर्दशा भएको किसानको भनाइ। अनेक बहानामा व्यापारीहरूले आफू खुसी तोक्ने गरेका छन् तरकारीको मूल्य। किसानले श्रमको मूल्य पाउन सकेका छैनन् भने उपभोक्ता महँगो तरकारी खरिद गर्न बाध्य। डडेलधुरामा बिहान एउटा दरमा किनेको तरकारी दिउँसो अर्कै र बेलुका झन् अर्कै मूल्य हुने गरेको उपभोक्ताको गुनासो। तरकारीको मूल्य आफूहरूले एकै दिनमा किन्दा नै फरक परेकाले महँगो भएको व्यापारीहरूको दाबी। तरकारीमा एकात्मक प्रणाली भए यो समस्या नआउने थोक विक्रेताहरूको भनाइ। बजारलाई सरकारी निकायले बेला बेलामा छोड्दा उपभोक्ताको भान्सा महँगिएको स्थानीयको भनाइ। प्रभु लाइफ इन्सुरेन्स कम्पनीद्वारा प्राथमिक शेयर अर्थात् आइपिओ बिक्री खुल्ला।
कम्पनीले निष्कासन गर्यो 60 करोड रुपैयाँ बराबरको 60 लाख किता प्राथमिक सेयर। कर्मचारीलाई 5% र सामूहिक लगानी कोषका लागि 5% छुट्याएर बाँकी रहेको 54 लाख किता सेयरको बिक्री खुला। सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 5000 कितासम्मका लागि सेयरमा आवेदन दिन सक्ने कम्पनीद्वारा जानकारी। मेरो सेयरको मोबाइल एपका साथै सी-आसुवा सुविधा लिएका सबैले ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि दिन सक्छन् आवेदन। कम्पनीको आइपिओमा पुस 2 गतेसम्म आवेदन दिन सकिने कम्पनीद्वारा जानकारी। बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्ने कम्पनीद्वारा जानकारी। आफ्नो शेयर धनीलाई चुक्ता पुँजीको 15% बढी लाभांश वितरण गर्ने कृषि विकास बैंकको घोषणा। बैंकको बैठकले गत आर्थिक वर्ष 2076-77 को वार्षिक साधारण सभाबाट अनुमोदन गराई कायम रहेको साधारण चुक्ता पुँजीको आधारमा लाभांश वितरण गर्ने बैंकको निर्णय। साधारण चुक्ता पुँजीको 15%ले बोनस लाभांश र 0.78%ले हुने नगद लाभांश प्रदान गर्ने बैंकको घोषणा। नेपाल सरकारको हाल कायम भएको फिर्ता नहुने अग्राधिकार शेयर पुँजीमा समेत वार्षिक 6%ले हुन आउने नगद लाभांश समेत प्रदान गर्ने बैंकद्वारा जानकारी। भारतमा केन्द्र सरकारले ल्याएको कृषि सम्बन्धी कानूनको विरोधमा आन्दोलन सरकारका किसानहरूले सोमबार गरे दिल्ली जयपुर राजमार्ग बन्द। हरियाणाबाट दिल्ली आउने सबै सडकमा किसानले प्रदर्शन तथा धरना दिई सवारी साधन आवागमनमा लगाए रोक। सरकारलाई दबाव दिने उद्देश्यसहित 18औं दिनसम्म किसानहरूले गरिरहेका छन् दिल्लीमा प्रदर्शन। आन्दोलनकै क्रममा सरकार र किसानका प्रतिनिधिबीच भएका वार्तामा हुन सकेको छैन सहमति। आन्दोलनमा पञ्जाब, हरियाणा, राजस्थान, महाराष्ट्र, गुजरात सहितका राज्यका किसानहरू भएका छन् सहभागी। सरकारले ल्याएको 3 कृषि कानून किसान विरोधी र व्यवसायलाई पोस्ने खालको रहेको आन्दोलित किसानको आरोप। वेस्ट इन्डिज विरुद्धको 2 टेस्टको सिरिज न्युजिल्यान्डद्वारा 2-0ले कब्जा। दोस्रो खेलमा पनि 1 इनिङ्स र 12 रनको जित निकाल्दै न्युजिल्यान्डले गरेको हो सिरिजमाथि 2-0ले कब्जा। यो सिरिजसँगै न्युजिल्यान्ड उक्लिएको छ आइसिसी टेस्ट च्याम्पियनसिपको अङ्क तालिकाको शीर्ष स्थानमा। लामो समयबाट मुटुको बिरामी रहेका फ्रान्सेली प्रशिक्षक हुलियरको सोमबार 73 वर्षको उमेरमा भएको हो निधन। लामो समय मुटुको बिरामी रहेका फ्रान्सेली प्रशिक्षक हुलियरको सोमबार 73 वर्षको उमेरमा भएको हो निधन। सन् 1998 देखि 2004 सम्म लिभरपुलको मुख्य प्रशिक्षक रहेका थिए हुलियर। लिभरपुललाई हुलियरले जिताएका थिए युएफए कप, लिग कप र एफए कप। हुलियरले फ्रान्सको राष्ट्रिय टिम, फ्रेन्च क्लब, पेरिस सेन्ट जर्मेन, पीएसजी र लियोनलाई समेत दिलाएका थिए प्रशिक्षण। युईएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको ड्र सार्वजनिक। युईएफएले सोमबार सार्वजनिक गरेको हो अन्तिम 16को ड्र। सार्वजनिक ड्र अनुसार स्पेनिस क्लब बार्सिलोनाले क्वार्टर फाइनल प्रवेशका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीसँग खेल्ने। साबिक विजेता तथा जर्मन क्लब बायर्न म्युनिखले इटालियन क्लब लाजियोसँग खेल्ने। इङ्ग्लिस क्लब लिभरपुलले जर्मनको आरबी लाइप्जिगसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।